हेलो अनि नमस्ते, हजुरहरूलाई स्वागत छ एनपिएल टिभीमा। म गौतम। सदा चाहिँ दर्शकहरू, आज हामी फेरि अति महत्त्वपूर्ण जानकारी हजुरहरू सामु लिएर उपस्थित भएका छौँ। आजको यो भिडियो तपाईँका लागि धेरै नै रोचक र खास रहेको छ। आज हामी कुरा गर्नेछौँ तपाईँ हाम्रै वरिपरि प्रशस्त पाइने चल्लाको भेडी र भेडीभित्र पाइने बदामको बारेमा। हजुरहरूले वनजङ्गलमा जाँदा पक्कै पनि चल्लाको रोगबाट खसेको भेडीको भित्र रहेको बदाम पक्कै पनि खानुभयो होला। बादाम स्वादिलो र मिठो पनि हुने गर्छ र सबैलाई मनपर्छ नै। तर त्यो बादाम खाँदा हजुरले पक्का पनि सोच्नुभयो होला कि के सल्लाको भेडीको बादामले पनि फाइदा गर्ला त। आज हामी यही जानकारीको साथसाथ सल्लाको भेडो भेडी घरमा या रोगी बिमारी रहेको ठाउँमा राख्ने हो भने चमत्कारी फाइदाहरू हुनेछन्। यी सबै जानकारी हामी यो भिडियोमा जानकारी गराउनेछौँ। हजुरसँग अनुरोध छ, भिडियो 1 सेकेन्ड पनि नकाटी पुरै हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हामी एनपिएल टिमको तर्फबाट हजुरसँग अनुरोध छ, यदि तपाईँ यो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी घन्टीलाई अन गर्नुहोला, किनभने हामी हजुरहरू सामुन्ने यस्तै रोचक र महत्त्वपूर्ण जानकारीका विशेष भिडियोहरू लिएर आइरहन्छौँ। सल्लाको रुखलाई अङ्ग्रेजीमा पाइन ट्री भनिन्छ र सल्लाको भेडीलाई फिमेल पाइन कोन भनिन्छ र भेडोलाई मेल पाइन कोन भनिन्छ। भेडीबाट निस्कने बदामलाई अङ्ग्रेजीमा पाइन नट भनिन्छ। गाउँघरे भाषामा यसलाई सल्लाको भेडी र सल्लाको भेडो भनिन्छ। हामीले कमेन्ट गरेर भन्नुहोला हजुरहरूको ठाउँमा यसलाई के भनेर चिनिन्छ या के भनिन्छ। सल्लाको बुटो प्रायः नेपाल लगायत सबै मुलुकमा प्रशस्त नै पाइन्छ। अब हजुरको मनमा एउटा प्रश्न उठ्यो होला, सल्लाको भेडी र सल्लाको भेडो किन भनिन्छ? यानि भेडो भेडी सल्लाको भेडो तब भनिन्छ जुन भेडोभित्र कुनै बदाम हुँदैन र भेडीबाट मात्र बदाम पाइने या फल्ने गर्छ। आउनुहोस् अब कुरा गरौँ सल्लाको भेडी या भेडोबाट के फाइदा मिल्छ। सल्लाको भेडो या भेडी एकवटा पिसलाई भारत लगायत बाहिरी धेरै मुलुकमा नेपाली रु 500 भन्दा बढीमा मजाले बिक्रिरहेका छन्। यी सल्लाका भेडा भेडी जुन हाम्रो वरिपरिको वन जङ्गलमा फालापाल छन्, ती बाहिरी देशहरूमा एउटालाई नेपाली रु 500 देखि 2000सम्ममा बिक्रिरहेका छन्। त्यस्तै भारतमा पनि यसको धेरै नै चर्चामा रहेको छ। भारतको एमाजोन र विभिन्न अलग अलग वेबसाइटहरूमा यो मजाले बिकिरहेका छन्। किन सल्लाको भेडो या भेडी यति महँगो जुन तपाईँ हाम्रो वरिपरिको जङ्गलमा फालापाल छ? कसैलाई वास्ता नै छैन। किन वास्ता छैन भने हामीलाई यसको फाइदाको बारेमा नै थाहा छैन। यसबाट मिल्ने आश्चर्यजनक फाइदाहरू हामीलाई थाहा नै छैन। अब जानौँ यसबाट के मिल्छ, के फाइदा पुग्छ। सल्लाको भेडी या भेडो यदि तपाईँ आफ्नो घर अफिसमा राख्नुभयो भने यसबाट पोजिटिभ वाइब्स अर्थात् सकारात्मक वाइब्सहरू निस्कन्छन् र त्यो ठाउँबाट नकारात्मक विचारका वाइब्सहरू हटेर सकारात्मक विचारहरूले भरिपूर्ण हुन्छ। सल्लाको भेडो भेडीलाई तपाईँको घरको अफिसको मुख्यद्वारमा झुन्डाएर पनि राख्न सक्नुहुन्छ। यसो गर्दा नकारात्मक चिजहरूको प्रवेश हुँदैन। सल्लाको भेडो या भेडीलाई तपाईँ कुनै पेन्टिङको मद्दतले या नेल पोलिसको मद्दतले पेन्ट गरेर सजाएर पनि राख्न सक्नुहुन्छ। अझै यसको ठुलो फाइदा भनेको, यदि तपाईँको घरमा कोही बिमारी रोगी हुनुहुन्छ भने रोगी या बिमारी सुत्ने कोठामा रहेको ठाउँमा यीलाई राख्नुभयो भने रोगी छिटो निको हुनुको साथसाथ पोजिटिभ वाइस निस्केर रोगीले राम्रो अनुभव हुनुको साथसाथ छिटो पनि निको हुन मद्दत पुग्छ। जुन घरमा लडाइँ झगडा धेरै हुन्छ त्यो घरमा सल्लाको भेडो राख्ने हो भने लडाइँ झगडाबाट मुक्ति मिल्छ। यी सबै बताइएका कुरा कुनै ज्योतिष शास्त्रसँग मेल खाने होइनन्। यी सबै कुरा साइन्टिफिक वैज्ञानिक हुन्। अब आउनुहोस् कुरा गरौँ सल्लाको भेडीबाट पाइने बदाम यानि पाइन नट्सका फाइदाहरू के छन्। सल्लाको भेडीबाट निस्केको बदामलाई अङ्ग्रेजीमा पाइन नट्स भनिन्छ। यो खानुका धेरै नै फाइदा छन् तर मानिसहरूलाई यसको बारेमा थाहा नै छैन। त्यसकारण हामीले बुझ्नुपर्छ पाइन नट्सहरू अरू बदामहरूभन्दा अधिक फाइदाजनक हुन्छ। पाइन नट्समा नेचुरल भिटामिन ए, भिटामिन ई, भिटामिन B1, भिटामिन C2, भिटामिन सी, कापर, म्याग्नेसियम, जिङ्क, म्याङ्गनिज, क्याल्सियम र आइरन पाइन्छ। यो एउटा मात्र यस्तो बदाम हो जसमा सबै पोषक तत्त्व पाइन्छन्। यदि तपाईँ केही दिनसम्म दिनदिनै 5 वटा पाइन नट्स खानुभयो भने तपाईँको स्किनमा ग्लो आउँछ, शरीरमा रगतको कमी हुन दिँदैन र माइन्ड शार्प पनि हुन्छ। यी बाहेक पाइन नट्समा अन्य फाइदाहरू पनि छन्। बच्चाहरूलाई 2-3 पाइन नट्स खानुपर्दछ जसले शरीरलाई हिस्स पुस्ट राखी बच्चाहरूलाई सप्रिन र हाइट बढाउन धेरै फाइदा मिल्छ।
रोग प्रतिरोग क्षमता पनि बढाउँछ। सल्लाको भेरीमा पाइने बदाममा पाइन नट्सको सेवनले शरीरको प्रतिरोध क्षमता बढाउँछ। यस बदाममा एन्टिब्याक्टेरियल र एन्टिभाइरल गुणहरू हुन्छन्, त्यसैले यसले शरीरमा खतरनाक रसायनहरूको विरुद्ध रक्षा गर्दछ र यसमा उपस्थित एन्टिअक्सिडेन्टहरूले शरीरको प्रतिरक्षा प्रणालीलाई मजबुत गर्दछ। पाइन नट्सको तेल पनि धेरै एन्टिसेप्टिक औषधि र एन्टिफङ्गल क्रिममा प्रयोग पनि गरिन्छ। फ्याटी एसिड र फलामले परिपूर्ण पाइन नट्स पुरानो समयदेखिको समस्या जुन पुरुषको नपुंसकताको समस्या हटाउन सहयोगी छ। पाइन नट्सको फ्याटी एसिड यौन प्रजनन क्षमतामा कायम राख्न र शुक्राणु उत्पादनको साथै टेस्टोस्टेरोन वृद्धि गर्न मद्दत गर्दछ। यसले तपाईँको समग्र यौन स्वास्थ्यको संरक्षण गर्दछ भने व्यक्तिको क्षमता वृद्धि गर्नमा एक महान क्षमता छ। व्यक्ति जो शारीरिक रूपमा कमजोर महसुस गर्छ उसलाई उपयोग गर्नाले धेरै लाभ मिल्दछन्। पाइन नट्स भुख बढाउने एकमात्र प्राकृतिक स्रोत हो। 10 ग्राम पाइन नट्समा 0.6 मिलिग्राम फलाम हुन्छ। तपाईँ यसलाई काँचो अथवा भुटेर पनि खान सक्नुहुन्छ। भिटामिन बी र भिटामिन सी पाइन नट्समा प्रशस्त मात्रामा पाइन्छ। पाइन नट्स मोनोसेचुरेट फ्याटले भरिएको छ र तिनीहरूको सेवनले भोक पनि बढाउँछ। यसमा प्रशस्त फलाम हुन्छ जसको कारण शरीरमा हेमोग्लोबिन बढ्छ र भोक पनि बढ्दछ। गर्भावस्थामा लाभदायक पाइन नट्स फलामको उत्कृष्ट स्रोत हो, त्यसैले यो गर्भावस्थामा धेरै लाभदायक हुन्छ। यसको सेवनले एनिमिया यानि शरीरमा रगतको कमी हुन दिँदैन र यसले भ्रूणको स्वास्थ्य विकासमा पनि मद्दत गर्दछ। लाइसिन एक आवश्यक एनिमो एसिड हो जुन पाइन नट्समा पाइन्छ। अब कुरा गरौँ पाइन नट्सका नोक्सान। यो धेरै फाइदाजनक छ भनेर यसलाई 5 वटाभन्दा बढी नखानुहोस्। यसलाई खाँदा यसको बाहिरी भागको बोक्रोलाई हातले फोकेर मात्र खानुहोला। यहाँ भिडियोमा उल्लेखित उपायहरू बाहेक यसलाई खाली पेट खानु हुँदैन। तपाईँ यसलाई भुटेर या तरकारीमा राखेर पनि खान सक्नुहुन्छ। यद्यपि यसको प्रभाव धेरै थातो छ, यानि यो खाइसकेपछि यसले शरीरमा धेरै गर्मी गर्दछ। यदि तपाईँ यसलाई लामो समयसम्म खान चाहनुहुन्छ भने खान सक्नुहुन्छ, तर जाडो मौसममा झन् बढी फाइदाजनक हुन्छ। तपाईँलाई सल्लाको भेडी, भेडो र बदामका यति धेरै फाइदाहरूको बारेमा थाहा थियो कि थिएन? तपाईँका साथीहरू जो फेसबुक, इमो, भाइबर, वाट्सएपमा हुनुहुन्छ तिनीहरूलाई थाहा होला कि नहोला? कृपया सेयर गरेर तीसम्म पनि जानकारी पुर्याउन हाम्रो अनुरोध छ। अनि हजुरलाई यति राम्रो जानकारी पक्कै पनि राम्रो लाग्यो होला। भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनलाई अन राख्नुहोला। तपाईँको बहुमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हृदयदेखि धन्यवाद। फेरि भेटौँला नयाँ र रोचक भिडियोको साथमा। बाई।